Thank you, धन्यवाद दिन चाहन्छु तपाईहरुलाई अर्को कुरा अब यहाँ सबभन्दा इम्पोर्टेन्ट अब खाना खानु भन्दा पहिला हामीले यहाँ हाम्रो इम्पोर्टेन्ट तपाईहरुलाई हामीले थ्याङ्क यू भन्नु पर्ने छ इम्पोर्टेन्ट अस्ति हामीले यहाँ छुटेको पनि छ होइन हामी टाइम चाहेर पनि टाइम नभ्याएर गर्न सकेनौँ हामीले त्यहाँनिर त्यो भएको हुनाले एकदम थ्याङ्क यू भन्नुपर्ने छ हामीले यहाँनिर होइन फर्स्ट अफ अल चाहिँ हाम्रो अब यसपालि हामी सबैजना लाभाहरूको मिटिङ पछाडि गुम्बाको खोजीमा हिँड्दाखेरि इम्पोर्टेन्टली हामीलाई गुम्बा इन्ट्रोड्युस गराउनुले हाम्रो अहिलेको केतुको बोर्ड मेम्बर हुनुहुने हाम्रो पासाङ्गालाई हामी सबै लाभाहरूको तर्फबाट एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ. थ्याङ्क यू. अनि अहिले अब हाम्रो ठिकै लाएर अर्को एकजना हाम्रो साङ्गुला पनि आउनुहुँदैछ उहाँहरू अहिले आउनुभएपछि उहाँलाई हामी थ्याङ्क यू गरौँला. अर्को इम्पोर्टेन्ट पर्सन हुनुहुन्छ हाम्रो यहाँ कर्म पाउ हाम्रो उहाँ चाहिँ गुम्बाको तर्फबाट हामीलाई एकदम सपोर्ट गर्नुहुने उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी सबै लाभहरूको तर्फबाट. अर्को नेक्स्ट पर्सन हुनुहुन्छ हामीलाई एकदमै लाइक इम्पोर्टेन्टली हाम्रो सिके डान्स सपोर्ट गर्नुहुने हाम्रो भूतपूर्व हाम्रो ट्रस्टी कोअर्डिनेटर हाम्रो छङ्गदालाई थ्याङ्क यू. अनि एकजना टिम मेम्बरको मलाई यहाँ नाम थाहा भएन ताशी लालाई पनि हामी एकदम धन्यवाद हामी सबै लाभहरूको तर्फबाट हामी एकदमै आभार व्यक्त गर्दछौँ. थ्याङ्क यू. तपाईँहरूले नेक्स्ट इयरको लाभहरूलाई पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने हामीलाई आशा छ. अर्को इम्पोर्टेन्ट पर्सन हुन्छ हाम्रो आन्सरिङ दाइ उहाँ फोटो उहाँले एमबिए भलिन्टियर गरेर भन्छ फ्रीमा होइन उहाँलाई पनि हामी लाभहरूको तर्फबाट एकदम थ्याङ्क यू. नेक्स्ट पर्सनहरू हुनुहुन्छ कि हाम्रो यो प्रोग्रामको लागि फाइनेन्सियली सपोर्ट गर्नुहुने एकदम इम्पोर्टेन्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरू म यहाँ उहाँहरूको नाम भन्न चाहन्छु उहाँहरूलाई पनि हामीले चाहेर पनि लाइक एनाउन्स चाहिँ गऱ्यौँ माथि तर उहाँहरूले हामीले खाता चलाउनेसम्म भ्याएन त्यहाँनिर समयको अभावले गर्दाखेरि प्रोग्राम पनि लम्बिति भयो यो त्यो भन्दा भन्दै सबैलाई इम्पोर्टेन्ट डिजे कम हुन लाग्यो भनेर त्यहाँनिर होइन सबैजना नाच्नुपर्ने भयो त्यो भएर हामीले खासै थ्याङ्क यू भन्नु पाएनौँ म यहाँ भन्नु उहाँहरूको नाम लिन चाहन्छु तपाईँहरू सबैले थ्याङ्क यू भनिदिनु होला. फर्स्टमा हुनुहुन्छ हाम्रो श्रीमान श्रीमती हाम्रो फुर्ति बसेर्पा र बिन्दु गुरुङ उहाँहरूले चाहिँ 1500 डलर डोनेट गर्नुभएको थियो हाम्रो रोजगारको फलामको लागि. अर्को पर्सन हुनुहुन्छ हाम्रो श्रीमान श्रीमती गुम्बा शेर्पा भोजपुरबाट उहाँले 500 डलर चियाको लागि दिनुभएको थियो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. तर उहाँ नेपालमा हुनुहुन्छ अहिले त्यहाँ उहाँको छोरा आइरहनु भएको थियो हाम्रो मिङ्गु कहाँ त जानुपर्छ. अनि अर्को पर्सन हुनुहुन्छ हाम्रै लावा हाम्रो आङपुरी अनि हाम्रै अर्को लामा हुनुहुन्छ हाम्रो श्रीमान श्रीमती हाम्रो शान्तिजी शेर्पा घुमचुङबाट उहाँले चाहिँ आफ्नो दिवंगत आमा बुवाको आत्माको चिर शान्तिको लागि 50 ग्यालन दुध चियाको लागि डोनेट गर्नुभएको उहाँहरू दुईजनालाई पनि धन्यवाद दिन चाहन्छु. यहाँ अर्को हुनुहुन्छ हाम्रो श्रीमान श्रीमती एनजी शेर्पा कोटाङबाट उहाँले पनि 50 ग्यालन दुध डोनेट गर्नुभएको थियो चियाको लागि उहाँलाई पनि हामी सबै लाभहरूको तर्फबाट धन्यवाद. नेक्स्ट हुनुहुन्छ हाम्रो श्रीमान श्रीमती गालदेव शेर्पा छिमी शेर्पा साथै श्री फुटेपा शेर्पा कोटाङबाट उहाँहरूले संयुक्तमा 500 डलर डोनेट गर्नुभएको थियो पानीको लागि तपाईँहरूलाई पनि एकदम थ्याङ्क यू हामी सबै लाभको तर्फबाट.
नेक्स्ट पर्सन हुनुहुन्छ हाम्रो श्री पासाङ लामा जी प्रसिद्धि पाचनबाट उहाँले पनि $120 डोनेट गर्नुभएको पानीको लागि उहाँलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सबै लामाहरूबाट नेक्स्ट पर्सन हुनुहुन्छ हाम्रो श्रीमान श्रीमती देङ्गी शेर्पा र किमा शेर्पा पुरीमा थाथिङ उहाँले $501 स्वागत द्वारको लागि डोनेट गर्नुभएको थियो उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु दुईजनालाई नै हाम्रो सबै लामाको तर्फबाट अर्को पर्सन हुनुहुन्छ हाम्रो श्रीमान श्रीमती किमा शेर्पा र पासाङ शेर्पा पुरीमा हिले उहाँहरूले पनि $501 डोनेट गर्नुभएको थियो लासोको स्वागत गीतको लागि उहाँहरूलाई पनि एकदम धेरै भुरी भुरी धन्यवाद नेक्स्ट पर्सन हुनुहुन्छ श्रीमान श्रीमती गम्बु शेर्पा र लाक्पा शेर्पा तिन तारे खोटाङ उहाँहरूले पनि $501 डोनेट गर्नुहुन्छ स्वागत गीतको लागि थ्याङ्क यू भेरी मच नेक्स्ट पर्सन हुनुहुन्छ हाम्रो श्रीमान श्रीमती तामदण्डी शेर्पा र निमापासी शेर्पा पुरीमा उहाँहरूले पनि $501 डोनेट गर्नुभएको छ थ्याङ्क यू भेरी मच नेक्स्ट पर्सन हुनुहुन्छ हाम्रो श्रीमान श्रीमती लाक्पा शेर्पा पुरीमा हिले हाल न्यू हेम्पसर उहाँहरूले $300 डोनेट गर्नुभएको छ उहाँहरूले पनि लाग्छ गीतको लागि नै हो अब गीतको बारेमा कुरा गर्दाखेरि चाहिँ यसपालि हामीले खास प्रमोटिङ गीत बनाऊँ भन्ने प्लान गरेको थियौँ होइन हामीले यताउता लोकहरू पनि लिएपछि गर्दा इम्पोर्टेन्ट कुरा के भयो भन्दाखेरि फेरि अब नेक्स्ट इयर अब हामी लाप्सो त्यो आफ्नै जग्गामा लाप्सो गर्ने हो भने पनि त्यो मेसेजमा कस्तो खालको गेट हुने होला के होला भन्ने पनि समस्या पनि भयो त्यो कारणले गर्दाखेरि त्यही भए पनि हामीले गेट राम्रो नै बनाउने कोसिस गऱ्यौँ कि लाइक यसपालिमा मात्रै युज नभएर नेक्स्ट इयरमा पनि युज हुन्छ र उहाँहरू हाम्रो इम्पोर्टेन्टली हामीले लाइक एकदम थ्याङ्क यू भन्नुपर्छ हाम्रो दावा दाई र हाम्रो केसाङ दाईलाई उहाँहरू दुईजनाले नै गेट रेडी अनि उहाँले गेटलाई फेरि निकालेर एकदम सुरक्षित साथ राख्नुभएको छ नेक्स्ट इयरको लागि तपाईँहरूलाई ढुक्क छ नेक्स्ट इयर हाम्रो दावा हुन्छ नेक्स्ट पर्सन हुनुहुन्छ श्रीमती कर्चिन शेर्पा सिन्धुपाल्चोकबाट ठुलो बुवाको दिन दिवंगत आत्माको श्री शान्तिको कामना गर्दै उहाँले $500 डेसलको लागि डोनेट गर्नुभएको थियो उहाँलाई धेरै धेरै धन्यवाद नेक्स्ट पर्सन हुनुहुन्छ श्रीमती पूर्वा शेर्पिनी टाक्सिङबाट उहाँको दिवंगत श्रीमान दावा शेर्पाको आत्माको चिर शान्तिको लागि उहाँले पनि $500 डेसिलको लागि डोनेट गर्नुभएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद नेक्स्ट पर्सन हुनुहुन्छ उहाँहरूले चाहिँ अब लास्ट 8 वर्ष कि कहिले अरे यहाँ 2011 एभ्री इयरको लाप्सोमा चाहिँ छोको लागि एभ्री इयर डोनेसन गर्नुहुँदो रहेछ उहाँहरूले नेक्स्ट उहाँहरूको प्लान चाहिँ 12 वर्षको लागि हो अरे भने चाहिँ यसपालि 8 वर्ष कि कति भयो अरे अझै रहेछ 2-4 वर्ष एक सय तपाईँहरूलाई मिस गरेको छु उहाँहरू हुनुहुन्छ श्रीमान श्रीमती आङ निमा शेर्पा र कान्टु लाउ शेर्पा तिन ताने खोटाङ उहाँहरूले $305 डोनेट गर्नुभएको छ उहाँहरूले चाहिँ लास्ट 8 वर्षदेखि 5 वर्ष गरेर आइरहनु भएको रहेछ अझै अब 3-4 वर्ष छ उहाँहरूको त्यसै गरेर नेक्स्ट इयरको लाभाहरूलाई तपाईँहरूले कन्ट्याक्ट गर्न नभुल्नुहोला उहाँलाई नेक्स्ट पर्सन हुनुहुन्छ हाम्रो श्रीमान श्रीमती छोम्बा शेर्पा लाक्पा एङ्जी शेर्पा परिवार जुए सोलोखोङको हाल न्यू जर्सीबाट उहाँहरूले चाहिँ यसपालिको लप्सुको खाता स्पोन्सर गर्नुभएको 200 खाता स्पोन्सर गर्नुभएको हामीले यहाँ हिसाब गरिएको छैनौँ एक्चुअली त्यसको इन्कम र एक्सपेन्सको हिसाब गरेको छैन त्यो चाहिँ अब 10 नम्बरको खाता यहाँ किन्नु पऱ्यो भने एटलिस्ट पनि हामीले मिनिमम $5 राख्दा पनि त्यो चाहिँ $1000 हुँदो रहेछ यहाँ किन्ने हो भने है अब यहाँ किन्नु गयो भने $8-$10 पर्छ होला तर हामीले मिनिमम $5 राख्दाखेरि पनि $1000 हुँदो रहेछ उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छौँ अनि हाम्रो अर्को नेक्स्ट पर्सन हुनुहुन्छ श्रीमान श्रीमती गेम
गेल बुशेर पछुले मुसलिनी बाटा $505 डोनेट गर्नु भएको छ उहाँले चाहिँ हाम्रो कार्यक्रम सरसफाइको लागि अब हामी लाप्सो गरे पछाडि सबभन्दा इम्पोर्टेन्ट हामी गुम्बा खोतु जाँदाखेरि उहाँहरूसँग मिटिङ हुँदाखेरि उहाँहरूको चाहिँ मेन क्वेसन भनेको चाहिँ ओके तिमीहरू कार्यक्रम सिधेपछि के गर्छ किनभने मोस्ट मान्छेहरू चाहिँ प्रोग्राम सिधेपछि हिँड्ने मात्रै खोज्छ भन्ने कुरा भन्छ त्यसले गर्दा हामी चाहिँ तिमीहरू टेन्सन लिनु पर्दैन हामी चाहिँ बरु एक दिन बसेर सफाई गरेर हामी जान्छौँ तिमीहरूको जस्तो छ त्योभन्दा हामी राम्रो गर्छौँ भनेर हामी यसबारे सबैजना मात्रै होइन हाम्रो दोर्जे भाइ र हाम्रो पासाङदालाई पनि हामीले एकदम थ्याङ्क यू भन्नुपर्छ उहाँहरू बिचरा आइतबार बसेर सोमबार दिनभरि हामी सफाई गरेर सामान थन्काएर घर आइपुग्दा हामी अलमोस्ट 8 बजे थियो उहाँहरू दुईजनालाई फेरि थ्याङ्क यू भन्न चाहन्छु हाम्रो दोर्जे भाइलाई पनि खता दिनुहोस् प्लिज अब हामी लाइक इन्डिभिजुअली भन्दा पनि फर्स्ट अफ अल लाइक हाम्रो अङ्कामी दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छौँ उहाँले लाइक बसको सबै भोलिन्टियरहरू बसमा कोअर्डिनेट गरेर हामीलाई पुरा सपोर्ट गर्नुभयो उहाँलाई एकदम मुरी मुरी धन्यवाद थ्याङ्क यू भेरी मच हाम्रो अङ्कामी दाईलाई हाम्रो यहाँ केही चिज कारमा प्रसाद सोचारी हाम्रो प्रेसिडेन्ट हाम्रो ठेला हुनुहुन्छ होइन उहाँ चाहिँ एकदमै भाइटल रोल खेल्नु भएको छ उहाँले हामीलाई गुम्बा दिलाउनुमा यदि उहाँ नभएको भए सायद हामीलाई जुन हिसाबले हाम्रो प्रोग्राम भयो त्यसरी सक्सेसफुल नहुन सक्थ्यौँ होइन त्यसैले गर्दाखेरि हामी सबै लाभा र हामी शेर्पा कम्युनिटी शेर्पा केतुको तर्फबाट हामी एकदम थ्याङ्क यू भन्न चाहन्छौँ र उहाँले फेरि त्यहाँ गुम्बाभित्र बसेर पुरै भलिन्टियर गर्नुभएको छ उहाँले होइन र उहाँले अस्ति भर्खरै उहाँसँग मेरो कुरा भएको थियो उहाँले नेक्स्ट इयर पनि उहाँले सपोर्ट गर्छु भनेर उहाँले मलाई प्रमिस गर्नुभएको छ त्यसले गर्दाखेरि अहिलेदेखि उहाँलाई थ्याङ्क यू र अब समग्रमा भन्दाखेरि हाम्रो सबै बसको भलिन्टियरहरू तपाईँहरू सबैलाई हामी 11 लाभाको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले आफ्नो टाइम खर्च गरेर आएर चाहिँ हाम्रो लागि भलिन्टियर गरिदिनु भयो जसमा भलिन्टियर गर्यो मात्रै होइन कि माथि गएर छाङ बनाउनेदेखि लिएर लाइक सुपको जिम्मेवारी लिनु यहाँ 2-4 हुनुहुन्छ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी एकदमै मनबाट नै एकदमै थ्याङ्क यू भन्न चाहन्छौँ तपाईँहरू सबैलाई होइन उहाँहरू सबैलाई पनि लाइक भलिन्टियर सबैलाई पनि उहाँहरूलाई पनि र हाम्रो लाइक फिमेल भलिन्टियर्सहरूलाई पनि लाइक उहाँले चियादेखि लिएर हर कुरा सर्भिसमा कमी आएन भन्ने कारण चाहिँ त्यही हो कि हाम्रो भलिन्टियरहरूले चाहिँ एकदमै उहाँहरूले चाहिँ आफ्नै प्रोग्राम जस्तै गरेर सर्भिस गर्नुभएको कारणले गर्दाखेरि नै सबैजना जति पनि आउनुभएको थियो सबैजना चाहिँ एकदम खुसी भएर जानुभयो हामी चाहिँ एकदमै खुसी छौँ त्यसको लागि चाहिँ होइन र तपाईँहरूलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु अर्को पर्सन हामीले थ्याङ्क यू भन्नुपर्ने चाहिँ हाम्रो शेर्पा किदुक मिडिया ग्रुप हाम्रो निमाजी र हाम्रो पासाङगुटी हुनुहुन्थ्यो उहाँहरू दुईजनालाई पनि थ्याङ्क यू भन्न चाहन्छौँ हामी बाबाहरूको तर्फबाट र बोर्ड मेम्बर किदुकको बोर्ड हाम्रो उर्गेन दाई लगायत सबैजना बोर्ड मेम्बरहरूलाई पनि हामी एकदमै थ्याङ्क यू भन्न चाहन्छौँ होइन उहाँहरूले पनि प्रोग्रामको लागि एकदमै सपोर्ट गरेर हामीलाई सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र अब नेक्स्ट इयरको 2020 हाम्रो लाभाहरू हुनुहुन्छ यहाँ उहाँहरूलाई पनि हामी लाइक खाता चलाउँ भनेर सोचेका छौँ होइन उहाँहरूलाई वेलकम खाता उहाँहरूलाई हामी वेलकम र गुड लक भनेर उहाँहरूलाई खाता चलाउँ भनेछ नम्बर वानमा हुनुहुन्छ हाम्रो मिस्टर मिसे नवाङ शेर्पा श्यामा दोलाका हाम्रो निमा नवाङजी हुनुहुन्छ उहाँलाई खाता हाम्रो नेक्स्टमा हुनुहुन्छ हाम्रो छिरिङ मिस्टर एन्ड मिसेस छिरिङ शेर्पा रामे सर
हाम्रो उहाँहरू चाहिँ उहाँ चाहिँ अहिले आज समयको पावर पनि दिँदै गर्दाखेरि आउन सक्नुभएको छ. अनि अर्को प्रश्न हुनुहुन्छ विशेष निमा शेर्पा सिन्धुपाल्चोक. अर्को प्रश्न हुनुहुन्छ मिसेल मिसे हाम्रो पासाङ कामी शेर्पा खाली बोला वेलकम. अर्को प्रश्न हुनुहुन्छ हाम्रो निमा शेर्पा नाम्चे बजार हाम्रो मिडियाको हाम्रो निमाजी. अर्को हुनुहुन्छ यहाँ मिसेल मिसे सर जाङ्गु शेर्पा केरु सोरुबाट. अर्को हुनुहुन्छ हाम्रो विशेष विशेष पासाङ निमा शेर्पा हाम्रो पासाङ दाई उहाँ सङ्ख्या सभाबाट हो. अर्को प्रश्न हुनुहुन्छ विशेष विशेष एमजी शेर्पा गोली सोरु. अर्को हुनुहुन्छ हाम्रो विश्व विषय यर्गु र बाबु शेर्पा हाम्रो भेरा सुरुबाट पलङ्की गर्दा. अर्को हुनुहुन्छ विश्व विषय किनभने त्यो 80 वर्ष पुग्नु भनेको चाहिँ एकदमै ठुलो कुरा है. अब यहाँ हामी यतिजना मान्छे छ हामी को 80 पुग्छ त्यो आइरहनु. त्यसै गर्दाखेरि त्यो पनि एउटा एचिभमेन्ट जस्तो हो भन्ने हिसाबले हामीले उहाँहरूलाई ग्रेटिट्युड लाइक थ्याङ्क यू भनौँ भन्ने हिसाबले त्यो गरेको. अर्को कुरा चाहिँ 5 वर्षभन्दा मुनिकोलाई टिकट नलिएको बच्चालाई पनि बसमा आइसकेपछि हामीले सिटको व्यवस्था गर्नुपर्छ भन्ने एउटा मान्यता राखेर हामीले लाइक फ्री सिट जो आयो भने पनि सिट नदिँदैन. पहिलातिर आइडोन्ट लाइक सिट लियोपछि पैसा तिर्नुपर्ने हो कि समथिङ भन्ने कुराहरू पनि आयो. त्यसैले हामीले चाहिँ लाइक डजनमा आएर बच्चा भएपछि बच्चा आइसकेपछि उसको सेफ्टीको कुरा हो किनभने सिट हामीले दिनुपर्छ भन्ने हिसाबले हामीले त्यो गऱ्यौँ. अब बसमा टिप्स कलेक्सन गऱ्यो होला त्यो टिप भन्ने कुरा आफ्नो हिसाबले जति दिने हुन्थ्यो हामीले लाइक फोर्सफुल्ली दिनैपर्छ भनेको छैन तर आफ्नो हिसाब दिनु. अनि अर्को कुरा के भन्दा कसै बसमा धेरै टिप्स हुन्थे कसैमा कम हुन्थे हुनाले हामीले चाहिँ के गर्यौँ हामीले लगेको होइन त्यो टिप चाहिँ. अब कति मान्छे सोचायो भने टिप चाहिँ कलेक्ट गरेर लाभले लग्यो भनेर सोच्छ होला. हामीले चाहिँ सबैजना 21 बसमा जति टिप्स उठेको छ त्यो चाहिँ बराबर बाँडेर सबैलाई इभन दिएको क्या किनभने फेयर होस् भन्ने छ किनभने कसैमा धेरै मान्छे छ कसैमा कम छ पैसा ज्यादा हुन्छ कसैलाई कम हुन्छ राइट. त्यसै कारण बिचरा ड्राइभरहरू सबैजना एक नाचले फेयर होस् भन्ने हिसाबले हामीले चाहिँ बराबर बाँडेको. टोटल $3200 उठेको थियो अरे त्यसमा एराउन्ड 3200 उठेर चाहिँ सबै ड्राइभरलाई 164 हिसाबले हामीले फेरि डिभाइड गरेर फेरि हामीले पनि गरेको होइन दुईजना हाम्रो भलेन्टियरहरू हुनुहुन्छ बिचरा उहाँहरूले टाइम कन्ट्रिब्युट गरेर हिसाब गरेर हाम्रो उसले हाम्रो बाबुजी हुनुहुन्छ यहाँ राइट उहाँ र अर्को एकजना हुनुहुन्थ्यो के उहाँको नाम ठिले उहाँहरू दुईजना मिलेर डिभाइड गरेर सबैलाई जिम्मा दिएको है त्यो चाहिँ त्यो है. अब यसपालि हामीले अफर्स टाइम हामीले अब सबैले के भन्दाखेरि काम गरेपछि मात्रै एक्सपिरियन्स हुन्छ नयाँ कुराहरू सिक्छ होइन काम गरेपछि. अब मलाई हाम्रो पक्षले फर्स्टमा मलाई लकिन लाभा गर भन्नु म एकदम हेजिटेट गरिरहेको थिएँ कि म चाहिँ अब मैले नाइ पनि भन्न सक्ने उहाँलाई होइन त्यो भनेर म चाहिँ एकदमै लाइक अब मजबुर भयो जस्तो सोचेको थिएँ तर मैले धेरै कुराहरू सिकेँ क्या यसपालि होइन र प्लस हामी सबैजना हामीले सोचेको थिएन कि हामी 11 चाहिँ सबै लाभा हुन्छ भनेर सोचेको थिएन र सबैजना चाहिँ एकदमै लाइक उहाँहरू हामी एकदमै कुल एकचोटि पनि हामीलाई यस्तो भनावन परेको छैन होइन एकदमै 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 ह्याप्पी कि सबै प्रोग्राम स्टार्ट गरेदेखि इम्प्रेसन खुसीको साथ हामी एकदमै एकदमै ठुलो कुरा भयो. एकदम थ्याङ्क यू लाइक सबै मेरो आफ्नो लाभाहरू सबैलाई सिलिङ भाइ एकदम धेरै कन्ट्रिब्युट गरेको छ. कति कुराहरू हामीले नयाँ कुराहरू सिक्यो होइन जुन कुरा चाहिँ हामी सेयर गर्न चाहन्छौँ नेक्स्ट इयरको लाभहरूसँग चाहिँ होइन. अब यो भयो भने किनभने सायद हामीले जतिसुकै राम्रो गरे पनि हामीले पनि केही मिस्टेकहरू गऱ्यो होला र हामीले पनि सिक्यो र अब राइट काम चाहिँ यो गर्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई पनि थाहा भयो र हामी चाहिँ एकदम सजेसन दिन चाहन्छौँ. र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ छिरिङमालाई एकदम थ्याङ्क यू भन्नुपर्छ हामीले भन्दाखेरि यसपालि फर्स्ट टाइम होला कि हाम्रो शेर्पा किचुले अनलाइनमा टिकट बेचेको चाहिँ मोस्ट लाग्यो फर्स्ट टाइमै होला र हामीले एक्सपेक्ट गरेको थिएन हामीले एक्सपेक्ट गरेको थियो हामीले त ठिकै छ राखिहाल्नु 5-10 बिक्री हुन्छ होला भनेर सोचेको एबाउट लाइक अलमोस्ट लाइक कति $2400 अनलाइनमा पनि टिकट किन्नु भयो मान्छेहरूले है इम्पोर्टेन्ट कुरा चाहिँ भयो.
पास्टर भर्खर आउनुभयो यहाँ हाम्रो उहाँ पनि लगाएका कर्मा पास्टर सेन्टरको हाम्रो सेक्रेटरी हुनुहुन्छ हाम्रो साङ्गुला उहाँ पनि हो मेन फर्स्ट टाइम हामी गुम्बामा कुरा गर्नु जाँदाखेरि उहाँहरू तिनजनै हो त्यहाँ उहाँहरू तिनजना उहाँहरू गएर हाम्रो लागि चाहिँ गुम्बासँग कोर्डिनेट गराएर गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो साङ्गुलालाई थ्याङ्क यू भेरी मच अब अरू कुराहरू गर्नुभन्दा अगाडि अब डिनर पनि आइसकेको छ अब हामी सबैजना डिनर लिउँ अनि त्यहाँदेखि पछाडि हामी हिसाब किताबतिर र अब सजेसनहरू छ भने हामी त्यो पनि गरौँला र प्लिज तपाईँहरूलाई खाना खाना डिनर रेडी छ प्लिज हाम्रो खिलेला गुम्बाको तर्फबाट के यति शब्द सुन्न चाहनुहुन्छ उहाँलाई वेलकम गरौँ सम्पूर्ण यसपालि हाउसो एकदम राम्रो भयो तपाईँको यो हाउसो क्याम्पमा चाहिँ मैले क्याम्पमा भिजिट गरेँ सबै मान्छेहरू एकदम राम्रो एकदम उत्तम उहाँहरू अन्यहरू अनि उहाँहरूले सबै एकदम खुसी छ त्यो कारणले सबैले धन्यवाद अनि यहाँहरूले यसपालि केटिसी चोइस गरिदिएकोमा मेरो व्यक्तिगत तर्फ अनि कर्मा सेवा सर्भिस सर्भिस सेवा समाजतर्फबाट पनि यहाँलाई थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू तिनीहरूलाई अर्को इम्पोर्टेन्ट कुरा चाहिँ लाइक म भइरहेको दिन गुम्बामा हाम्रो डिफ्रेन्स लाइक पेमेन्ट गर्नुपर्नेहरू म उहाँलाई पुऱ्याउनु भएको थिएँ अनि हाम्रो त्यहाँको गुम्बामा चाहिँ एकदमै एक्टिभली इन्भल्भ भएको हाम्रो हिसेला लामा हिसे उहाँसँग कुरा गरेको थिएँ अनि उहाँहरू पनि एकदमै ह्याप्पी भएको कारणले गरेर नेक्स्ट इयर चाहिँ हाम्रो लागि चाहिँ 1500 होइन 1800 लागि चाहिँ ओपन छ है उहाँले उहाँहरूले पनि हामीलाई लागि त अब राम्रो काम गर्यो भन्ने हिसाबले उहाँहरूले 300 एक्स्ट्रा चाहिँ आउनुलाई ओके भनेर भन्नुभएको छ तपाईँहरूको लागि थ्याङ्क यू फोटो गीत चाहिँ उहाँले क्रिएट गर्नुभएको धेरैजनाले इन्जोय गर्नुभएछ त्यहाँ फोटो खिचेर लाप्सेकोमा होइन हामी सबै लाभाहरूको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू अर्को हुनुहुन्छ हाम्रो नर्स एसोसिएसनको उहाँहरूले लाइक भलेन्टियर गर्नुभएको थियो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ हामी लाभाहरूको तर्फबाट र अर्को चाहिँ हाम्रो एनएसएसटीको बहिनीहरूले भलेन्टियर गर्नुभएको थियो उहाँहरूले होइन उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ तर उहाँहरूसँग अलिकति डिसएपोइन्ट पनि भयो एनएसपीसँग किन भन्दाखेरि बिचरा सानो सानो बहिनीहरू मात्रै पढाएको रहेछ उहाँहरूले होइन अब हाम्रो किनभने त्यत्रो सपोर्ट एनएसपीलाई सपोर्ट गरेपछि उहाँहरूले भलेन्टियर अलिकति अड्डा लगाएको कलेज स्टुडेन्टहरू एक दुईजना आइदिएको भए चाहिँ एकदम राम्रोसँग हुन्थ्यो तर भए पनि प्रोग्राम सफल भयो तर उहाँहरूले चाहिँ हाई स्कुलको स्टुडेन्टहरू बिचरा बहिनीहरूलाई मात्रै पढाएर बिचरा उहाँहरूले जति सक्दो गऱ्यो अब बिचरा उनीहरूले होइन तर भए पनि अलिकति अड्डा भएको भए चाहिँ अझै बेटरली म्यानेज गर्न सकिन्थ्यो कि भन्ने कुराहरू हो र फर्दर गोइङ पछिबाट चाहिँ अलिकति उहाँहरूले चाहिँ अलिकति लाइकका अडल्ट स्टुडेन्टहरू पनि पार्टिसिपेट एटलिस्ट 2-3 गऱ्यो भने एकदम राम्रो हुन्थ्यो त्यो चाहिँ होइन त्यो छ अब अर्को प्रोग्राम जानुभन्दा अगाडि चाहिँ हाम्रो किन्तुको हाम्रो प्रेसिडेन्ट उनीहरूलाई यहाँ अगाडि बोलाउन चाहन्छौँ हामी उनीहरूलाई प्लिज अगाडि दिनु होला र हाम्रो ट्रस्टी कोअर्डिनेटर हाम्रो ज्ञान दाई उहाँलाई पनि अगाडि बोलाउनु पऱ्यो अनि र अब यसपालि चाहिँ अब अलिकति लाइक एक्सप्लेन गर्न चाहन्छौँ यसपालि चाहिँ हामीले चाहिँ लाइक हामी 11 पनि हामीले चाहिँ कमिटी बनायौँ क्या इन्डिभिजुअल कमिटी है लाप्सो कमिटी अब यसपालि हामीले के गर्यौँ भने क्याटरिङको लागि चाहिँ 2 छुट्टायौँ उहाँहरूले क्याटरिङ खाना र चियाको चाहिँ उहाँहरू जिम्मेवारी भयो त्यसमा हाम्रो हुनुहुन्छ हाम्रो केशव दाई र मङ्चु दाई अनि ट्रान्सपोर्टेसन र मिडियाको लागि 5 लाभाले जिम्मेवारी लियो त्यसमा अब हामी बोल्ने मलाई एकजना सिङ भाइ म हामी एकजना दिँदा हुन्थ्यो अनि यहाँ लामाको लागि चाहिँ एक्सपिरियन्स लामा सम्बन्धी ज्ञान भयो भनेर हाम्रो दावा दाई हुनुहुन्छ हाम्रो आई कान्छी र हाम्रो पासन दाई उहाँहरूले सबै लामाको जिम्मेवारी उहाँले लिनुभएको एकदम सही तरिकाले जिम्मेवारी लिएर उहाँहरूले पुरा गर्नुभयो थ्याङ्क यू
अनि हामीले चाहिँ एकाउन्टिङको लागि चाहिँ दुईजना छुट्टायौँ. एकाउन्ट ह्यान्डल गर्ने, पैसाको म्यानेजमेन्ट गर्ने भनेर हाम्रो अङ्कुरी दाई र हाम्रो वंशु दाई हुनुहुन्छ, उहाँहरू दुईजनालाई पनि अगाडि बढाउन चाहन्छु. र हामीले के गर्यौँ भने अब सबै एघारजनाको बिचमा कोअर्डिनेटर भनेर छानियो. कोअर्डिनेटरमा चाहिँ म परे सब कोअर्डिनेटर छिरिङ भाइ पऱ्यो. अनि त्यो भएपछि इन्फर्मेसनहरू ट्रान्सफर गर्ने सल्लाह सुझाव यसलाई अब राम्रो हुनु कारण यो पनि छ कि एउटा पनि कुरा हामी इन्डिभिजुअली डिसाइड गरेनौँ. हर कुरा चाहिँ हामी एघारजनाले भोट गरेर अब सहमतिमा आयो भने आयो, आएन भने भोटिङ गरेर हामी जसको बहुमत भोट हुन्छ त्यो अनुसारले डिसिजन गरेको हुनाले सबै बाबाहरू ह्याप्पी हुनुहुन्छ. अर्को कुरा चाहिँ त्यो हामीले चाहिँ काम छुट्यायौँ. लास्ट इयर पक्षले भन्नुहुँदै थियो कि सँगै सुतेपछि खुट्टा ठोकिन्छ भनेर, त्यही भएर खुट्टा ठोकिन्छ भनेर हामी चाहिँ सँगै सुतेन पनि. अब टिकट बेच्दाखेरि पनि हामीले चाहिँ अलिकति ग्रुप बनायौँ फेरि है. हामीले चाहिँ लागेका टिकट बेच्दाखेरि पनि हामीले चाहिँ ग्रुप बनाएर चाहिँ के गर्यो भने इन्डिभिजुअलले एक सय एकदमै यो चाहिँ तपाईँ नयाँ लाभहरू अलिक आइडिया होस् भन्ने हिसाबले बताइराखेको हो. टिकट बेच्दाखेरि हामीले चाहिँ चारवटा ग्रुप बनाऊँ एबिसिडी भनेर है. अनि एक एक सयवटा चाहिँ हामी सबैले जिम्मेवारी लियो सय सयवटा टिकट. अनि त्यहाँदेखि रहेको चाहिँ एभ्री ग्रुपलाई चाहिँ 200 टिकट बनायौँ. अनि हामीले किदुङमा पनि 100 टिकट राख्यौँ. तर अनफर्चुनेटली बिक्री भएन यहाँ चाहिँ होइन. अब कति मान्छे एक दुईजना मान्छे चाहिँ आएको थिएँ पाचन भाइले मलाई इन्फर्म गरेर मैले बेचेँ उहाँहरूलाई चाहिँ. तर त्यसो गर्दाखेरि एकदम सजिलो भयो. आफ्नो एक एक सय त भयो भयो. अनि ग्रुप छुट्याउँदा के भयो छुट्याए पछाडि अनि इभेन्टहरू जस्तै कि हामी लाप्सोमा लोसर पार्टीमा आउँछु त्यहाँ म बसेको थियौँ. त्यहाँ हाम्रो ग्रुपको टिकट बेच्नेलाई फ्रेन्डसिप पार्टीमा सिरिङ भाइ हाम्रो केशन दाईहरू उहाँहरू बस्नुभएको थियो. नाङ्बी लोसरमा हाम्रो सामदेनजी उहाँ जानुभएको थियो. त्यसो गरेर चाहिँ डिभाइड गरेर टिकट बेच्यो. त्यसो गर्दाखेरि अलिक सजिलो पनि हुँदो रहेछ, सबैतिर पनि पुग्यो र अनलाइन पनि भयो भने सबैलाई सही तरिकाले टिकट पायो. यो चाहिँ जस्ट बेसिक लाइक तपाईँहरू आइडिया सेयर गरेको मात्र हो. नेक्स्ट इयरको लागि तपाईँहरूलाई सजिलो होस् भन्ने हिसाबले होइन 2000 टिकट प्रिन्ट गरेको थियौँ. टिकट प्रिन्ट गरिसके पछाडि फेरि हाम्रो लागि चाहिँ गुम्बाको बोर्ड अफ ट्रस्टी उहाँहरू मिटिङ बस्नुभएछ. अनि मिटिङ बसेर फेरि ओके पार्नुहोस् है भन्दाखेरि अकुपेन्सी हुँदैन भनेर भन्नुभयो. अनि त्यो भएपछि फेरि अब त्यहाँ टिकट बेच्नु मिल्दैन भनेर चाहिँ हामीले बन्द गर्नु पऱ्यो. र हामी सबै लाभा चाहिँ फेरि एकदमै सरी पनि भन्न चाहन्छौँ कि सबैजनालाई टिकट प्रोभाइड गर्न सकेन. हामीले चाहेर पनि टिकट प्रोभाइड गर्न सकेन. त्यही बेसिसमा चाहिँ अब नेक्स्ट इयर चाहिँ सबैजनाले तपाईँहरूले सबैलाई भन्नुहोस् कि टिकट चाहिँ अब जाने भयो भने चाहिँ अब टाइममै टिकट लिएर राख्नु भयो भने त्यही केस जानु भएन भने पनि लाइक अब धर्मको हिसाबले डोनेसन भन्दा एउटा टिकट त वर्षमा एकचोटि है. त्यही गरेर टाइममा लिएर राखेर सबैलाई सजिलो भयो. लास्ट मोमेन्टमा कुद्नु परेन. त्यो पनि एउटा सजेसन हो है. अब हामी नेक्स्ट चाहिँ अब एउटा इम्पोर्टेन्ट टपिकमा डिस्कस गर्दैछौँ यहाँनिर है. अब एभ्री इयर लाइक लाप्सु कहिले लाइक विन्टरमा कहिले स्प्रिङमा विन्टरमा यसो हुँदाखेरि हामी लाभाहरू 11 भोटिङ गर्दाखेरि हामी 9 चाहिँ स्प्रिङ आएर 2 विन्टर भयो. त्यो चाहिँ हामी चाहिँ स्प्रिङै गरौँ भन्ने भयो. अनि त्यहाँदेखि पछि हाम्रो उडियन दाले हामीलाई फेरि मिटिङमा बोलाउनु भएको थियो. हामी पनि डिस्कस गऱ्यौँ. त्यहाँ पनि धेरै डिस्कस भयो त्यहाँनिर है. त्यसै गर्दाखेरि यसको प्रब्लम सर्भ गर्ने दाइ हाम्रो उडियन दाले पनि रेकमेन्ड सर्भे गरौँ यसपालि हामी ल. किन भन्दाखेरि पब्लिकली डिसाइड गर्यो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ. किनभने किदुक्रो लाभाले मात्रै किन डिसाइड गर्ने भन्ने हिसाबले हामीले सर्भे गऱ्यौँ है. एभ्री इन्डिभिजुअलले टिकट लिनुभएको छ, त्यसमा उहाँहरूले साइन गरेर उहाँहरूले भोटिङ गरेका छ. त्यसको टिकटको टुक्रा हामीसँग सही सलामत राखेका छौँ र भोलि हामी किदुङलाई बुझाउँछौँ. र यहाँ सर्वेमा चाहिँ टोटल चाहिँ के भयो भने टोटल चाहिँ 1450 भोट चाहिँ लाइक 1368 चाहिँ स्प्रिङ टोटल चाहिँ 1368 रहेछ भोटिङ चाहिँ. स्प्रिङ चाहिँ 844 स्प्रिङ भयो र विन्टर चाहिँ 524 भाइले यहाँ पर्सेन्टेज पनि छुटाएको थियो चिन भाइले 62% स्प्रिङ 38% चाहिँ विन्टर भयो. त्यसै गर्दाखेरि अब फर्दर गोइङ चाहिँ अब उनीहरूलाई चाहिँ हाम्रो डिस्कस हुँदाखेरि त्यही अब चाहिँ लाइक चेन्ज नगरिकन त्यो सर्वेबाट चाहिँ हामी चाहिँ फर्दर गोइङ चाहिँ लाइक सेम टाइममा गरौँ भन्ने छ. सेम टाइममै गरौँ भन्ने भयो. थ्याङ्क यू तपाईँहरूलाई. अर्को चाहिँ अब अब हामी
हामीलाई त अर्को चाहिँ अब हामीले बेचेको त्यसमा चाहिँ इन्कम 78,910 भएको छ है. अनि अनलाइन टिकट चाहिँ 4,500 बेचेको रहेछ, त्यसमा $2,465 अनलाइन टिकट अनलाइनमा बेचेको थियो. अनि डोनेसन गेट डोनेसन चाहिँ टोटल चाहिँ 7,546 आएको छ भने टिकट प्रिन्टिङ स्पोन्सरको लागि चाहिँ 6,250. अब टिकट प्रिन्टिङको कुरा गर्दाखेरि जहिले पनि धेरैजनाबाट मैले सुन्ने गरेको छु कि दाइ त मान्छेलाई एडमा उर्जाँदाखेरि देऊ देऊ भनेर अल्छी लाग्दो रहेछ यस्तो भनेर. तर हामीलाई चाहिँ के क्रिएट गर्नु पऱ्यो यसपालि चाहिँ, फर्स्टमा एउटा स्याम्पल टिकट बनायौँ. अनि स्याम्पल टिकटमा अगाडिपट्टि 4 ठाउँ राखेर 500 लेखेको थियो. अनि पछाडिपट्टि चाहिँ हाम्रो 15 लागि ठाउँ बनाएको थियो 250 हिसाबले 15. अनि लास्टमा फेरि एउटा आएर चाहिँ मुनिपट्टिको लागि पनि हामीले चाहिँ 250 हिसाबले चाहिँ 16 एड भयो. अब यो गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब हामी ठाउँमा गएपछि ओके यो ठाउँ गइसक्यो भनेपछि चाहिँ 250 हालेको छ सबैमा 250 ट्याक बाटो बनाएको. अनि अब बिजनेसमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ लाइक यतिजना गइसक्यो तपाईँ कहाँ हाल्ने भन्दाखेरि चाहिँ त्यो देख्यो भने चाहिँ सजिलो हुँदो रहेछ उहाँहरू ओके मेरो यो कर्नरमा हाल यहाँ माथि हाल भनेर सजिलै हामीलाई केही प्रब्लम भएन. त्यसमा हामीलाई प्रिन्टिङ त्यो स्पोन्सर टिकट स्पोन्सर भनेको 6,250. अब मैले चाहिँ फेरि के गरेँ भन्दाखेरि अब सानो गुनासो पनि पोखाइहाल्नु यहाँनिर. अब यो एभ्री इयर प्रायः चाहिँ मैले लाइक मेरो आफ्नै तर्फबाट मैले स्पोन्सर गरिरहेको छु. आई थिङ्क मोस्ट लाइकली अब ग्यारेन्टीको साथी नभनौँ एभ्री इयर प्रायः चाहिँ $500 मैले डोनेसन दिएको नै छु. तर एउटा साल चाहिँ के भयो भन्दाखेरि लामाहरू भएर उहाँहरूले हाल्यो मेरो एड मलाई सोद्धा पनि सोधेन है मलाई देऊ पनि भनेन. अनि लास्टमा फोन गरेर चाहिँ पछाडि पनि एउटा ठाउँ चाहिँ हाल्ने भनेर सोध्नु हुँदो रहेछ. मलाई ठिकै छ थ्याङ्क यू म हालिदिनँ यसपालि भन्ने भन्यो. त्यही भएर मेरो कन्सेप्ट चाहिँ के भन्दाखेरि म लावा भइसकेपछि अरूलाई अपर्च्युनिटी देऊ पहिला अरूलाई, किनभने म त एउटा भलिन्टियर बेसिसमा काम गर्दैछ नि. त्यो भावनाले अरू सबैलाई हाल्ने मौका दिउँ पहिला, यदि कोही हाल्ने आएन भने म हारौँला भन्ने थियो हाम्रो ग्रुपमा पनि. हाम्रो पछाडि पनि सबै गइसकेको थियो तर एउटा एकजनाले धोका दियो. अलमोस्ट प्रिन्टिङ हुन लागेको खाता पनि लगाइदिइसकेको थियो पहिल्यै, फेरि भरे त मेरो लागेक यसपालि म गर्नु सक्दिनँ भन्छ. अनि ओके नो प्रब्लम भनेर फेरि मैले पछाडि पनि मेरो आफ्नै मैले मेरो एड हालेँ होइन. त्यो भयो एड सम्बन्धी मैले त्यो भयो इम्पोर्टेन्ट कुरा चाहिँ अब त्यही हो है. अब अर्को कुरामा जाँदाखेरि टोटल इन्कम चाहिँ $95,191 भएको रहेछ. सरी त्यसको लागि त्यही भनेर म तपाईँ चित्र नदुखाउनुहोस् यसपालि हेर्नुहोस् है यसपालि यसपालि चाहिँ हामीले के त्यही भएर लिस्ट बनाएको छौँ को कोले डोनेट गर्नुभएको छ त्यसको लिस्ट हामी नयाँ लाभालाई दिन्छौँ है. त्यो भएपछि उहाँहरूलाई पनि हेर्न पायो कि लाइक ओके के भनेर. तर तपाईँले भाउ तपाईँ चिन्ता नगर्नुहोस् तपाईँले चाहिँ यति धेरै खट्नुभयो त्यहाँनिर तपाईँले स्पोन्सर गरेको भन्दै जानु भयो यसपालि बुझ्नुभयो नि. थ्याङ्क यू. अब हामीलाई अब चाहिँ लाइक खर्चा एक्सपेन्स डिटेल दिएर अब हामी चाहिँ फर्स्ट थिङ चाहिँ अब बसको बुकिङको लागि गयौँ. अब बस बुकिङमा जाँदाखेरि फेरि त्यो बस कम्पनी लासो कम्पनी त सरेर अर्कै ठाउँमा बसेर रहेछ. अनि त्यहाँ फेरि अर्को दुईवटा कम्पनी रहेछ. अनि हामी तिनीहरूसँग पनि प्राइस बुझ्यौँ. अब बुझ्दाखेरि उनीहरूले 1400 भन्छ के भन्छ प्लस अहिले चाहिँ डिओटीको ल अनुसारले लाइक 10 आवरभन्दा ज्यादा कुदाउनु पाउँदैन बस. अब तिमीहरूलाई दुईवटा ड्राइभर चाहिन्छ यस्तो त्यस्तो भन्छ चाइनिज कम्पनी है. अनि यो त अति भयो भने फेरि हामी ब्याक टु पुरानै कम्पनी हो. हामी जब जसरी हुन्छ एक्चुली नेगोसिएट गरेर पैसा कममा खर्चमा हुन्छ भने त्यो गरौँ भन्ने सोचेको. जाँदाखेरि अब तर उनीहरूले चाहिँ 1300 भन्दै थियो एउटा बसको, किन हाल्दाखेरि यो स्प्रिङ चाहिँ एकदमै उनीहरूको चाहिँ बिजी सिजन भयो बसको चाहिँ. अब विन्टरमा गएर तिमीहरूलाई हामी 1000 गर्छु भन्छ उनीहरूले 1300 भन्दै थियो. त्यही भयो भने पनि हामीले नेगोसिएट गरेर फाइनलमा 1200 हिसाबले पर बस गऱ्यौँ. 21 बस बुक गराएको थियो त्यसमा बसको खर्च चाहिँ 25,200 $25,200 बसको खर्च भयो. अनि हामीले फेरि गाडी रेन्ट गर्नु परेको थियो माटीहरू कलर गर्नलाई. हामीले यहाँ टिबेटियन कम्युनिटी है इज इट टिबेटियन कम्युनिटीको हामीले भ्यान रिजर्भ गरेको थियौँ होइन.
त्यो अर्को एउटा बारी लाइक सामान ल्याउने बारी अब सामानको कुरा गर्दाखेरि अब फेरि अलिकति डिस्क्राइब गरिहाल्यो उता लानु पऱ्यो फेरि ल्याउनु पऱ्यो त्यही भएर यसपालि हामीले सामानमा पनि धेरै खर्च गरेर सामानहरू जोडेको छौँ र सबै चाहिँ एकदम सुरक्षितसँग बम्बसँग कुरा छ त्यहाँ सुरक्षितसँग एकदम प्याकिङ भएर हामीले सेफसँग राखेको छ अनि नेक्स्ट इयरको लाभहरूलाई तपाईँहरूले 90% सामान किन्नु पर्दैछ खानामा 13,050 भएछ हामीले अब यसमा पनि अब हामीले ट्याक्सी दाइसँग अलिकति नेगोसिएट गर्न खोज्यौँ हामीले किन भन्दाखेरि त्यसमा बच्चाहरूले पिज्जा खाइरहेको हुन्छ फेरि उहाँले त सबै बच्चादेखि लिएर सबै काउन्ट गर्ने भएछ है अब हामी नेगोसिएट गर्दा गर्दा लास्ट मोमेन्टमा आइसक्यो अब त्यो भएपछि हामीले 1450 चाहिँ अब हामीले तिर्नै पऱ्यो भयो 1450 त्यसै गरी 13,050 भयो अनि 1,000 चाहिँ डेसेलको दिइराखेको रहेछ हामीले तर मलाई चाहिँ एकदमै लाइक खानामा भन्दा पनि डेसेलमा 1,000 जाँदाखेरि चाहिँ मेरो चित्त चाहिँ एकदम धुर्म किन भन्दाखेरि त्यो डेसेलमा $1,000 इज टू मच एकदमै धेरै जस्तो लाग्यो हाम्रो केसा दार्जिलिङहरूमा त्यहाँ बसेर देखिरहेको छ डेसेल बनाउन $1,000 खर्च हुँदैन क्या र त्यसै गरेर आई थिङ्क मोस्ट लाइक नेक्स्ट इयरको लाभहरूले डेसेल आफै बनाए पनि हुने रहेछ एकदमै बिक्री भात पकाउने त हुन्छ $1,000 मिल्छ अब त्यस्तो भयो त्यहाँनिर है त्यो भयो अनि चियाको लागि 1400 उहाँहरूले भिजा 1400 नै चार्ज गरिरहेछ चिया फेरि यसपालि एकदमै उहाँले राम्रोसँग बनाएको छ है राजाहरूले होइन चिया चाहिँ तत्ततै राखेको थियो चिया पनि मिठो भयो सबैमा चाहिँ चिया मिठो थियो भनेर उहाँहरूले भन्नुभएको थियो र अब साफसफाइको लागि हामीले 2 मान्छे रोगेको थियो दादेज क्लिन एजेन्सीहरूमा त्यसको $600 भएको थियो है अनि अब अर्को छ नम्बर 3 चाहिँ गुम्बाको लागि अब बिचरा हामी गुम्बामा जाँदाखेरि उहाँहरूले यति पैसा दिनुपर्छ तिमीहरूले भनेको होइन बिचरा हामीले एकदम एप्रिसिएट गर्नु गुम्बा लागि उहाँहरूले हामीसँग कुरा गरे उहाँहरूले तिमीहरूले जति दिएको थियो हामीलाई भनेर भन्नु अब उता त पर हेडको हिसाबले पहिल्यै हिसाब हुन्छ अरे नि त त्यही हिसाब हामीले पनि अब कुरा त भयो ओके भन्यो भने हामीले तपाईँहरूले पर पर्सन कति चार्ज गर्ने भनेर सोद्धाखेरि उहाँहरूले त्यो चाहिँ अब तिमीहरूमै छाड्छ तिमीहरूले जति दिएको हो भनेर भन्यो अनि हामी मिटिङ गर्दाखेरि पछाडि एटलिस्ट हामी अब पर हेड बराबर $5 चाहिँ दिउँ भन्ने हिसाबले गर्दाखेरि अब हामीले 1500 उहाँहरूले लिमिट बोक्यो अलमोस्ट हाम्रो मान्छे त टोटल अलमोस्ट 1700 जस्तो भएको यो फ्री सबै गर्दाखेरि है तर हामीले 1500 चाहिँ हामी $5 हिसाबले दिउँ 7500 भन्थ्यो चाहिँ उहाँहरूले एकदम एप्रिसिएट गरिदियो राइट अर्को कुरा चाहिँ अनि हामीले लाइक गुम्बालाई क्विन चाहिँ $1100 दियो $1100 अनि त्यहाँनिर पार्किङको लागि फेरि इन्सुरेन्स उहाँहरूले अलरेडी किनिसकेको रहेछ मैले आफैले गरेको भए सस्तोमा किनिदिएँ म इन्सुरेन्स है उहाँहरूले अलरेडी लिइसकेको रहेछ त्यही भएर स्कुलको लागि चाहिँ इन्सुरेन्स र पार्किङको चाहिँ हामीलाई $1000 पऱ्यो त्यहाँनिर चाहिँ राइट अनि अर्को चाहिँ अब यहाँनिर अर्को चाहिँ अदर्समा चाहिँ छ यहाँनिर स्टिक पोलहरू भयो त्यो बाँध लाउनलाई सबै गरेर त्यो हामीले सबै फेरि एकदमै सही तरिकाले पट्याएर बाँधेर रेडी टु गो राखेको छ भनेपछि तपाईँ लेक्स किन्नु पर्दैन थियो बाँध लाउनलाई त्यो चाहिँ एबाउट $3,894 सपिङ भएको थियो त्यो सामान सबै त्यही छ त्यहीँ छ त्यहाँनिर है त्यो पोलहरू भयो अनि त्यो किन भन्दाखेरि त्यहाँ चाहिँ मेन चाहिँ 2 छिमेकी चाहिँ अलिकति राम्रो भनेर हामीले चाहिँ त्यही भएर हामी बाह्र लगाएर हाम्रो मान्छे त्यता नगर बच्चाहरू भन्ने हिसाबले होइन अनि बाथरुमको चाहिँ लाइक $1900 पऱ्यो अनि हात धुने टाकेर हामीले पानी हात धुने किन भन्दाखेरि भित्र बाथरुम युज गर्न पाएपछि सबै हातको लागि हिँड्नु पर्ने भनेर हामीले 6 सिङ्क राखेको थियो त्यसपछि 660 रहेछ सेक्युरिटीले अलिकति धोका दियो यसपालि अब बिचमा कम्युनिकेसन ग्याप भएछ हामीले चाहिँ $1900 भनेको थियो उहाँहरूले पहिला अब ओके भनेर भन्यो तर बिचमा के भएछ भन्दाखेरि उनीहरूले चाहिँ त्यो फेरि ज्यादा मान्छे चाहिन्छ त्यत्रो मान्छेलाई त भन्ने भयो अब अघि भने नि मैले लाइक अब हामीले 100% गर्नुपर्दा पनि कति कुराहरू चाहिँ हामीले चाहेको त भएन भन्दाखेरि म आफै नै रिग्रेट गरेँ कि सेक्युरिटीको मान्छेसँग चाहिँ अलिकति टाइममा बसेर काम के गर्ने के हो कसो हो चाहिँ हामीले राम्रोसँग ब्रिफ गर्नु पाएन त्यो हाम्रो कन्सर्न हुन्छ चाहिँ है तर मैले फेरि बिचमा गएर भन्नु चाहिँ भने त्यहाँ हेर्नु छ गर्छ त्यही भयो भने पनि केही भएन सेक्युरिटी चाहिँ लाइक फेरि 3 चाहिँ पुलिस अफिसर रहेछ उहाँहरूले अब त्यही पुलिसमै रहेछ पहिला चाहिँ अहिले चाहिँ माथि पुलिस रहेछ त्यसले गर्दाखेरि 2970 त्यहाँ खर्च भयो 10 चाहिँ 2850 चार्ज भयो 2850 यो चाहिँ खासै $3500 भएको उहाँहरूले 3500 भनेको फेरि हामीले रिनेगोसिएट गरेर हामीले एभ्री इयर चाहिँ 10 तिमीहरूबाट लिइरहेको छ अरूलाई दिने प्राइस हामीलाई दिएर हुँदैन हामीलाई अर्को प्राइस दियो भन्दाखेरि चाहिँ उहाँले कुरा गरेर 2850 दिएको हो तर अब मैले यसबारे माथि लामा हिसेसँग कुरा गर्दाखेरि चाहिँ उहाँले भन्दाखेरि चाहिँ यो 10 चाहिँ यो भन्दाखेरि बरु हाम्रो कन्ट्याक्टमा भएको मान्छे राम्रो छ भनेर भन्नुहुँदो रहेछ
अनि अब ठिकै छ, नेक्स्ट इयरको नभएला हामी इन्फर्म गर्छौँ, अनि त्यतिखेर कुरा गर्नु दिन्छ नेक्स्ट तपाईँहरूलाई नेक्स्ट इयरको लागि होइन त्यो भयो। अनि अब हामीले इन्स्योरेन्स त्यहाँ इन्स्योरेन्स गर्नुपर्ने भन्यो किन भन्दाखेरि कोही चोटपटक लाग्यो बच्चालाई यस्तो त्यस्तो भयो भने चाहिँ स्टार्टअप हो उहाँले पनि वर्षमा एकचोटि चाहिँ कन्ट्रिब्युसन गर्नुभयो भने राम्रो हो भन्ने हिसाबले हामीले अब अलिकति मिनिमाइज गर्ने कोसिस गऱ्यौँ कुइङमा चाहिँ राइट। स्पेसिफिकली जस्तो कि हार्ड वर्क गर्ने त्यहाँ छाम गर्नेहरू उहाँहरूले बिचरा अब मैले पनि त्यति साह्रो चाहिँ सोचेको थिएन क्या उहाँहरू नाच नाच सिकेपछि चाहिँ मलाई पनि फिलिङ भयो कि हो यो चाहिँ गाह्रै रहेछ है भनेर नत्र म चाहिँ अलिकति घटौँ घटौँ भन्ने त्यसो गर्दा पनि घटाएर पनि यसै $2,440 क्विनमा भयो हामीले लाइक अलिकति घटाउने कोसिस चाहिँ गरेको त्यहाँनिर। अनि यसपालि अब हामीले खाप्से चाहिँ अर्डर गरेँ अब फेरि है अब त्यसमा जब तपाईँहरू कतिजनाले गुनासो गर्नुहुन्छ त्यो छुट्टै कुरा हो है। त्यसमा $900 खर्च भयो अनि छोमा चाहिँ $791। अनि अब लन्च हामीले लाइक अस्ति नै यहाँनिर फेरि स्पोन्सर गर्ने उहाँहरूलाई हामीले लन्चमा किनभने घर घरमा गएर फेरि पैसा उठाउँदाखेरि त उहाँहरू पनि काम नभ्याउनु त्यही भएर हामी सबैलाई चाहिँ यहीँ बोलाएर लन्चको पनि व्यवस्था गऱ्यो उहाँहरू सबैले यहीँ चेक चक्कर दिनुभयो भने चाहिँ सबैलाई सजिलो भयो भन्ने भयो त्यो र प्लस लामाहरूको लागि अस्ति यहाँ उहाँहरू डान्स प्र्याक्टिस गर्नुहुँदाखेरिको चाहिँ खर्च खाना खर्च चाहिँ $568 भएछ त्यो चाहिँ अनि अब प्रिन्टिङमा जाँदाखेरि यसपालि हामीलाई त्यही मैले अघि भने नि लाइक छिरिङ भाइलाई एकदम थ्याङ्क यू भन्नुपर्छ भन्ने कारण त्यही हो उहाँले छिरिङ भाइले अलमोस्ट $500-$1,000 पैसा सेभ गरेर यसपालि हामीलाई डिजी प्लसबाट हामीले जस्ट टिकट मात्रै प्रिन्ट गऱ्यौँ त्यो ब्याचहरू सबै अनलाइनमा प्रिन्ट गऱ्यो एकदम सस्तो पऱ्यो हामीलाई $206 मात्रै पऱ्यो बुझ्नुभयो त्यो सबै ब्याचहरू हामीले अनलाइनमै प्रिन्ट गऱ्यौँ। इभन लाइक आई थिङ्क लाइक फर्स्ट टाइम हुनसक्छ कि लाइक टिटुको लोगो राखेर प्रिन्ट भएको राइट त्यसमा $206 मात्रै खर्च भयो र अघि त्यो $2,465 चाहिँ उनीहरूको कमिसन पनि छ त्यहाँनिर $222 खर्च घटाएर $2,243 मोस्ट लाइकली कि दुबई एकाउन्टमा अलरेडी आइसकेको छ है त ओके त्यो भयो है। अनि अब यहाँनिर अब मिडियामा छौँ हामीले अब बिचरा अब मुक्तान दाईलाई पनि लाइक उसले पनि पहिला पहिलातिर हाम्रो लाइक हामीले पनि अब अलिकति हामीले गल्ती गर्दा कहिले काहीँ चाहिँ फेरि हेर्नुहोस् है हामीले पनि अब फ्रीमा भलिन्टियर गरिराखेको हुन्छ कन्ट्रिब्युट कति वर्ष गरिरहेको छ कि अब म एकदमै स्पेसली थ्याङ्क यू भन्छु कि लाइक मुक्तान दाई भयो डिजे माइकल एक बिचरा उहाँहरू यहाँ छैन अहिले उहाँहरूलाई अलिअलि हामीले कन्ट्रिब्युट पनि गरौँ भनेर सोधे तर उनीहरूले पनि भलिन्टियर गरिराखेको हुन्छ अनि फेरि सडेन्ली एउटा के गएर आउँछ लाभाहरूले सडेन्ली अर्को मान्छे लगेर गयो फेरि हामीले चाहिँ यस्तो हो कि लाइक बिर्सिनु भएन क्या मान्छेको कसको कन्ट्रिब्युसन कति छ त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो क्या बुझ्नुभयो राइट त्यो चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हो। त्यसै भएर अब सँगसँगै उसले गरिराखेको हामीले लाइक पैसा घटाउँ घटाउँ मुक्तान दाई भनेर म चाहिँ कुरा गर्नुभएको थिएँ अब युजली दुईवटा क्यामेरा दुईवटा मान्छेको चाहिँ 1,050 हो भनेर उहाँले चाहिँ लाइक 300 चाहिँ डिस्काउन्ट दियो फेरि उहाँले भन्नुभयो कि अस्ति भर्खरै उर्गेन्दाहरू सबै आउनुभएछ मैले किदुङलाई पनि $1,000 डिस्काउन्ट डोनेसन गरेको छु भनेर भन्नुभयो त्यसो भनेपछि हामीले पनि डिस्काउन्ट दिएँ भन्नु पनि सकेन क्या है अस्ति भर्खर म 1,000 एकदमै प्राउड गरिरहेको थिएँ उहाँ चाहिँ कि लाइक बोर्ड मेम्बर यसरी आएपछि त दिनलाई पनि लाइक पेन पनि एकदमै फास्ट चलिहाल्छ अरे क्या उहाँ कुरा आउँछ अरे जस्तो बोर्ड मेम्बरको मान्छेहरू पनि यसरी एउटा इज्जतका साथ चाहिँ माग्न आउँदाखेरि चाहिँ गुड फिल भयो उहाँलाई चाहिँ उहाँले त्यसो भन्दाखेरि है उहाँको चाहिँ हाम्रो चाहिँ 750 चाहिँ उहाँको भिडियोग्राफीको अनि हामीले लाइक सिडीहरू प्रिन्ट त्यहाँ बनाउँदाखेरि गर्दाखेरि चाहिँ टोटल चाहिँ 860 अनि हाम्रो फोटोग्राफर हाम्रो पासाङजीलाई चाहिँ हामीले $200 दियौँ। अब यहाँ डिजेको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो अस्ति इनिसियलमा भलिन्टियरहरूलाई इन्भाइट गरेको थियो हाम्रो डिजे लाक्पाजी पनि आउनुभएको थियो अब त्यतिखेर चाहिँ हामीले चाहिँ अब पैसा कति दिने भन्ने कुराहरू पनि बताएन हामीले चाहिँ अब भलिन्टियर बेसिसमा हामी अब तपाईँहरूलाई अब प्रोफेसनली लाइक अब त्यहाँ इभेन्ट गर्नु गएको जस्तो त पाउँदैन तर हामी अलिअलि कन्ट्रिब्युट मात्रै गर्छु भनेर भनेको थिएँ उहाँ आउनेवाला थियो उहाँ आउँदै आउनु भएन राइट हामीलाई झन्दै धोका भयो त्यहाँ चाहिँ हाम्रो धोका भयो उहाँ आउँदिन भ्याएन पनि भन्नुभएन के पनि भन्नु भएन है उहाँ त्यो दिन आउनु भएको थियो उहाँ आउनु भएन धन्ना बिचरा डिजे माइकल आइदिएर किनभने जाङ्गुको पनि प्रोग्राम रहेछ त्यो दिन फेरि राति है स्याटरडे पार्टी रहेछ ऊ डिजे जाङ्गुको के अरे हाम्रो माइकल आइदिएर मात्रै हाम्रो प्रोग्राम होइन न डिजे छैन भने त प्रोग्रामै भएन उहाँलाई पनि थ्याङ्क यू भन्नुपर्छ उहाँलाई पनि हामीले लागेक अब हामीले चाहिँ दुईजना आयो भने 250 भनेर बजेट छुटाएको थियौँ अब बिचरा सबै उसले नै काम गर्यो सबै गरेर त्यत्रो त्यो लाइक हाम्रै लागि भने प्रोग्राम लाग्यो भनेर
बेसहरु पनि लाइक उला ल्याइदियो हैन पानी पर्ने वाला थियो त वेदर पनि फेरि एकदम पानी पर्ने वाला थियो फ्राइडे सम्म पानी स्याटरडे सम्म 70% पानी अब मैले चाहिँ हाम्रो ग्रुपका सबैलाई फर्स्ट डे त्यहाँ गुम्बामा जाने दिनदेखि चाहिँ भनेदेखि तपाईँहरू सबै पोजिटिभ सोच्नु त्यो दिन छ अर्को सपिङमा चाहिँ त्यो चाहिँ के हुन्छ ए यो चाहिँ अघि मैले अगाडि तपाईँलाई नम्बर दिएको थिएँ जम्मा 3800 र 1600 चाहिँ गर्दाखेरि त यो पनि हामीले सामान किनेको यो सामान माथि नै छ त्यो सबै सामान 1600 छ हामीले सामान चाहिँ टोटल चाहिँ 5571 चाहिँ सामान किनेको रहेछ त्यो सामान चाहिँ इन्ट्याक्ट माथि बसिरहेको छ गुम्बामा नेक्स्ट इयरको लागि रेडी टु गो अनि अब अर्को हामीले थर्मस किनेको थियौँ थर्मस चाहिँ लाइक 6 बिग ठुलो थर्मस 10 सानो खालको थर्मस किनेको थियौँ त्यसमा चाहिँ अब रिक्सुङबाट रिक्वेस्ट आएर 5 चाहिँ हामीले रिक्सुङलाई दियौँ 5 चाहिँ माथि नै छ सामान चाहिँ माथि छ यसमा अब त्यही हो कि हामीले सामान चाहिँ यता ल्याउनलाई चाहिँ के भयो भन्दाखेरि ल्याउनलाई पनि खर्च फेरि लानलाई पनि खर्च है गर्दाखेरि त अलमोस्ट $1000 खर्च हुँदो रहेछ हामीले सामान ल्याउने लानलाई मात्रै त्यही भएर उहाँले हामीलाई ठाउँ कहाँ दिने भन्दाखेरि उहाँले ठाउँ दिने भएपछि हामीले सामान सबै प्याकिङ गरेर त्यही भएर हाम्रो लाभामा हाम्रो दावा दाई र केशर दालाई फेरि पनि म थ्याङ्क यू भन्न चाहन्छु उहाँहरू दुईजनाले हामीहरू सबैबाट उहाँहरू दुईजनाले सामान रेडी गरेर गेट उठाएर प्याकिङ गरेर रेडी छ त्यहाँनिर मोस्ट लाइकली हामीले त्यो फोटो किन्नुको वेबसाइटमा हाल्नुपर्ने त्यो भयो अनि हाम्रो अर्को चाहिँ थ्याङ्क यू पार्टीको बजेटको लागि 1162 गर्दाखेरि चाहिँ टो मिटिङ एक्सपेन्स ओके मिटिङ एक्सपेन्स भनेको चाहिँ लाइक अब हामी एभ्री टाइम मिटिङ बस्दाखेरि माथि जाँदा माथि पनि हामीले फेरि गुम्बामा गुम्बालाई अर्को पनि थ्याङ्क यू भन्नुपर्छ कि बिचरा उहाँहरू एभ्री टाइम हामी जाँदाखेरि उहाँहरूले लाइक ओके कतिजना आउँदैछ हामी खाना बनाउँछौँ खाना सधैँ खाना अनि हामीलाई पनि खाँदा फ्रीमा खाँदा खाँदा कस्तो लाज पनि लाग्यो क्या है अनि त्यही भएर फेरि हामीले अलिअलि एक्सचेन्ज जस्तो यसरी डोनेसनको त्यहाँ हुने फेरि त्यो लन्चमा चाहिँ डोनेट चाहिँ सजेसन डोनेट पर पर्सन $10 भन्ने लेखेरहेछ है अब यहाँको हाम्रो त हाम्रोमा हामीलाई त अब फेरि जबरजस्ती गर्नुपर्छ यहाँको त लेखेरै सिधाइहाल्छ फेरि होइन लेखेर त्यही भएर हामीले पनि लगाएको हामीले फेरि कुराहरू अलिअलि डोनेट गरिदिउँ कि त भनेर त्योहरू गर्दाखेरि टोटल चाहिँ हाम्रो 2052 खर्च हुन्छ हाम्रो हामीले खर्च गरेको भनेको चाहिँ यही हो हाम्रो लागि खर्च गरेको भनेको चाहिँ यही हो 2062 र आजको थ्याङ्क यू पार्टीलाई हामीले 1162 बजेट छुट्यायौँ त्यसो गर्दाखेरि चाहिँ टोटल खर्च चाहिँ 87,191 रहेछ राइट अब हामी सबैको लाभको रिक्वेस्ट चाहिँ के छ भने यहाँ हाम्रो मुर्गेल दाई हाम्रो प्रेसिडेन्ट र हाम्रो कोअर्डिनेटर हाम्रो ट्रस्टीको हाम्रो जति पनि प्रफिट भएको छ यसपालिको यो पैसा चाहिँ लाप्सुको जग्गा किन्नेमा नै युटिलाइज होस् भन्ने हाम्रो रिक्वेस्ट छ खर्च यदि खर्च एक्सपेन्स र अब इन्कम घटाउँदाखेरि चाहिँ यसपालि चाहिँ हाम्रो टोटल प्रफिट चाहिँ क्यास नेट प्रफिट चाहिँ $8,001 अब यसमा चाहिँ हामीले 5571 सामानै राखेको छ माथि खास एक्चुअल यदि हामीले त्यो सामान नकिन्यो भने चाहिँ एप्रोक्सिमेटली 13,572 जस्तो प्रफिट भयो भन्ने फेरि अब यो जग्गा किनेको कुरा हुँदा हुँदै चाहिँ हामी सबैजना लाभले चाहिँ डिस्कस गरेर अब हामीबारे सुरुवात गरौँ न त जग्गाको लागि पैसाहरू भन्ने भएर हामी सबै लाभाहरूको तर्फबाट हाम्रो त्यो चाहिँ हाम्रो आफ्नो पर्सनल पकेटबाट निकालेको पैसा एभ्री लाभाले $101 गरेर $1,111 जग्गाको लागि त्यो चाहिँ हाम्रो आफ्नै पकेटबाट त्यो छ अनि ल अब लाइक यसमा चाहिँ लाइक $8,001 चाहिँ अब $1 चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स रहेछ कि दुःखसँग हाम्रो $1 अस्तिको हामीले लाइक चेक लगेको यताउता डिपोजिट गरेर $1 अस्ति ब्यालेन्स बस्दोरहेछ अनि हिजो अनलाइन पेमेन्ट $2,243 आयो अनि हाम्रो लास्ट डिपोजिट चेक दुईवटा थियो 250 त्यो चाहिँ $500 भयो गर्दाखेरि टोटल चाहिँ 2744 हुँदो रहेछ अस्ति त्यो चाहिँ किदुमा अलरेडी आइसक्यो र आज हामीसँग चाहिँ क्यास चाहिँ $5,257 छ हाम्रो एकाउन्टिङमा हाम्रो यहाँ फुरी दाई र हाम्रो वंशु दाई हुनुहुन्छ प्लिज तपाईँहरू त्यो क्यास चाहिँ यहाँ उहाँहरूलाई ओरियन दाई र हाम्रो गाडीलाई प्रोभाइड गरिदिनु अभिनेत्री
अनि हाम्रो लाभको तर्फबाट म चाहिँ हाम्रो कोर डेभलपमेन्टको हातमा दिन सक्छु। थ्याङ्क यू। हाम्रो लाइकमा सबै डिटेल छ, लाइकमा किटुकलाई पनि एउटा कापी छ, अनि नयाँ लाभालाई पनि कापी छ भन्यो जस्तै गरेर त्यहाँनिर सबै डोनरदेखि लिएर स्पोन्सरदेखि लिएर सबैको लिस्ट छ, तपाईँहरूले कन्ट्याक्ट गर्न नबिर्सिनुहोस्। हाम्रो हाम्रो किटुकी प्रेसिडेन्ट हाम्रो मेन दाईलाई के भन्नु भनिदिनु होला, अनुरोध गर्छु। थ्याङ्क यू। सबभन्दा पहिले म के भन्न चाहन्छु भने थ्याङ्क यू भन्न चाहन्छु। यो एकदमै एउटा खुसीको कुरा होइन, खुसीको कुरा छ। हाम्रो कम्युनिटीको यो चाहिँ यो जुन एउटा काम गर्ने शैली छ, भलेन्टियरहरूको जुन एउटा उत्साह छ, त्यो हेर्दाखेरि हामीलाई पनि एउटा हौसला हुन्छ, हामी एक फ्रन्टमा बसेर काम गर्नेहरूलाई पनि होइन। र हाम्रो लप्सो भनेको शेर्पा किदुकले सुरु गरेको सबैभन्दा पुरानो कार्यक्रम, सबभन्दा पहिलो कार्यक्रम शेर्पा किदुकले लप्सोबाट सुरु गरेको हो। आजभन्दा करिब यो 25 वर्ष भयो क्या, 25-26 वर्ष भयो, 24-25 वर्ष 95 सुरु गरेको प्रोग्राम लप्सो हो। सबभन्दा पहिलो काम शेर्पा किदुकले लप्सो गरेर सुरु गरेको हो भनेपछि एउटा सिग्नेचर प्रोग्राम, सबैभन्दा हाम्रो र यो हाम्रो सबैभन्दा धेरै चाहिँ मेहनत लाग्ने, सबैभन्दा धेरै ठुलो एउटा बजेट खर्च हुने चाहिँ हाम्रो कार्यक्रम भनेको चाहिँ हाम्रो लप्सो नै हो। चाडमा पनि हाम्रो सबैभन्दा ठुलो लप्सो नै हो, सबैभन्दा ठुलो पूजा पनि त्यहाँ नै हो। त्यो नै भएको कारणले यो सबैभन्दा ठुलो कार्यक्रम गर्ने, वर्षभरिको सबैभन्दा ठुलो कार्यक्रमलाई ऐतिहासिक रूपमा सफल पारिदिनु भने हाम्रो अहिलेको 11 लाभको सम्मानमा म यहाँ सबैले एकपटक ताली बजाइदिनु। अब लाभ हामीले अब सुरुमा गर्दाखेरि धेरै दुःखले गरिरहेका थियौँ, पहिले पाल पनि हुँदैन थियो होइन। अब अहिलेको जस्तो गुम्बाभित्रको जुन एउटा सुविधामा चाहिँ एउटा पाल टाँगेर गुम्बाभित्र तातो चिसो खाएर हुन्छ नि, पहिले त्यस्तो थिएन। पहिले त पाखामै गरिन्थ्यो, पाखामै स्नान गर्ने हो, पाखामै लामा पढाउने हो, सबै कुरा पाखामै हुन्थ्यो होइन। अलिक पछिबाट पाल टाँगेर सुरु गर्न थालेको हो, गर्दा गर्दा हामीले विकास गर्दै हो आमा ल्यायौँ। तर यसपालि त यहाँहरूले त कस्तो भनेदेखि यो लप्सोमा सहभागी हुने जति पनि छन् हाम्रो 15-16-17 उहाँहरूले सोचेको भन्दा पनि धेरै राम्रो, धेरै स्ट्यान्डर्ड चाहिँ यहाँहरूले कार्यक्रम गर्नुभयो। यहाँहरूको कस्तो भने अब टिकट सेलिङको एउटा सिस्टमदेखि लिएर यहाँहरूले जुन एउटा बसको व्यवस्थादेखि लिएर माथिको चाहिँ लाइन लगाउनेदेखि लिएर खानाकोदेखि लिएर त्यो बस्ने सिटिङदेखि लिएर सबै कुरामा चाहिँ एउटा परिमार्जित भएको थियो, त्यो सबैले महसुस गरेको छ होइन। त्यसको लागि म फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छु। गर्दाखेरि अब त्यसमा फेरि अब कहिलेकाहीँ धेरै खर्च हुन्छ, कहिलेकाहीँ थोरै खर्च हुन्छ, त्यसमा कसरी कसरी हुन्छ खर्चलाई सकेसम्म मिनिमाइज गरेर लाने पनि लाभहरूको एउटा जहिले पनि त्यो ध्यान हुन्छ। र यसमा पनि त्यो सवालमा पनि यहाँहरू चाहिँ सफल हुनु भएको छ। $8,100 त यहाँ क्यास नै लिएर बुझाउनु भएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद छ। पनि जोडिराख्नु भएको छ, $5,400 चाहिँ सामान पनि किनिराख्नु भएको छ, त्यसमा पनि अर्को धन्यवाद। त्यो पनि एउटा रेकर्ड प्रेस। अनि अब हामी वर्षै पछि यो नयाँ नयाँ ठाउँमा नयाँ नयाँ गुम्बा खोज्दै हुन त अर्को सालको लागि ढुक्कै छ होइन। त्यहाँनिर भन्दा पनि हामीले यो हाम्रो अब यसरी वर्षै पछि गुम्बा खोज्दै हिँड्नुपर्ने त्यो एउटा पीडालाई हटाउनको लागि हामीले आफ्नै शेर्पा किदुकको स्वामित्वमा एउटा लप्सोको जग्गा किन्ने चाहिँ प्लान हामीले गरिराखेका छौँ। र त्यसमा हामी अब हामी
एक किसिम भनेर अन्तिम चरणमै पुगिसकेका छौँ। अस्तिसम्ममा हाम्रो बजेट थियो लसोको जग्गाको लागि भनेर चाहिँ एउटा हाम्रो पैसा थियो 3,50,000 जति हाम्रो ब्याङ्क ब्यालेन्स थियो। एक्ज्याक्ट नम्बर त्यति छैन तर राउन्ड फिगरमा 3,50,000 जस्तो थियो। तर हिजो फर्स्टकै दिन तपाईँहरूले आयोजना गर्नु भएकै दिन हामीले 1,10,000 डलर उठायौँ। यसमा अहिले तपाईँहरूले एउटा तोकेरै दिनु भएको छ अहिलेको जुन एउटा क्यास, यो अरू कुरामा खर्च नहोस्, लप्सोको जग्गा किन्ने कुरामै भन्नुभएको छ। हामीले के गरिरहेको छौँ भने यसभन्दा अगाडि पनि यस्तो ठुलो अमाउन्ट आउँछ भनेदेखि हजारको डलरमा 5,000 डलरको अमाउन्टमा हामीले कुनै डोनेसन आउँछ भने हामीले रेगुलर एकाउन्टमा राख्ने गरेका छैनौँ। हामीले चाहिँ त्यो ट्रस्टी एकाउन्टमा राख्ने गरेका छौँ। उहाँ ट्रस्टी कोअर्डिनेटर यहाँ हुनुहुन्छ, ट्रस्टी एकाउन्टमा राख्ने गरेका छौँ। र ट्रस्टी एकाउन्टकोमा भएको हाम्रो जति पनि कोष छ त्यहाँ भएको चाहिँ हाम्रो अहिलेको जुन जति पनि नगद छ त्यसको पहिलो प्रयोजन भनेको चाहिँ हाम्रो चाहिँ लङ टर्म उद्देश्य चाहिँ हाम्रो यो गुम्बालाई ठुलो बनाउने हो र हाम्रो एउटा सम्पूर्ण हाम्रो चाहिँ यहाँ भएको सबै शेर्पाहरूलाई अटाउने किसिमको एउटा ठाउँ बनाउने त हाम्रो चाहिँ लङ टर्म सोचाइ त छँदैछ। तर अहिले भएको पैसाबाट हामीसँग भएको बजेटबाट हामीले गर्ने पहिलो काम भनेको चाहिँ लप्सोको जग्गा किन्ने नै हो। सम्भवतः यो अर्को सालको लप्सोभित्र जग्गा हाम्रो हातमा आइसक्छ र तयार पनि हुनसक्छ। हामी अब रेडी भइसकेका छौँ, रेडी भइसकेका छौँ र बोर्ड अफ ट्रस्टिज पनि अब जग्गा खोज्नलाई रेडी छ। तर यहाँहरूले पनि कसै कुनै एउटा ब्रोकरहरू त तपाईँले चिन्नुहुन्छ भनेदेखि, कुनै मेडिएटरहरू चिन्नुहुन्छ भनेदेखि अपस्टेटतिर वेस्ट चेस्टरको ठाउँ अलिकति राम्रो लोकेसनमा तपाईँहरू कुनै एउटा ठाउँ देख्नु भएको छ अथवा जग्गा बिक्रीमा देख्नु भएको छ भनेदेखि त्यो हामीलाई खबर गर्नुहोस्। हामी अब त्यसको लागि चाहिँ कम्मत कसरी लाग्ने भएका छौँ। हामीले पहिल्यैदेखि चाहिँ लप्सोको अनुभव यो कस्तो भन्ने कि यो अलिकति ठुलो काम हो। प्रत्येक साल एकैजना व्यक्तिले यो काम दोहोऱ्याएर गर्नु पनि अलिकति सजिलो छैन। त्यही भएर वर्षपछि हामीले नयाँ नयाँ लाभहरू जान्नुको कारण पनि थियो र हामी सकेसम्म भर्खरै आउने लाभहरूलाई कसैले पनि योभन्दा पहिले त्यो काम त गरेको हुँदैन, पहिलो अनुभव हुन्छ। पहिलो अनुभव भन्दैमा उहाँको पहिलो अनुभवलाई त हामी शेर्पा किन्तुको त यो त पहिलो अनुभव होइन नि। भनेपछि त्यो हामीले त्यस वर्षौँ वर्ष सँगालेको जुन अनुभवलाई चाहिँ हामी पास डाउन गर्दै जान्छौँ। त्यसलाई चाहिँ भनौँ कि अब पोहोर सालको लाहोले जति सिकेको एउटा सुख दुःखको कुराहरू थियो, राम्रो कुरा नराम्रो कुराहरू, त्यो सबै अनुभव यसपालिकोलाई दिनुभयो। यसपालिकोले झन् यहाँ रेकर्ड गरेर चाहिँ फाइलमै दिनुभएको छ। हामीसँग पनि फाइल छ। अब हामी यो कागजको फाइल यो एउटा फोल्डर त हामी क्रिएट गर्छौँ नै, सबै कुराहरू समावेश गरेर अर्को सालको लाभलाई हस्तान्तरण गर्नको लागि एउटा फोल्डर क्रिएट गर्छौँ नि। यसलाई हामी अनलाइनमा पनि सेभ गरेर तपाईँलाई इमेल मार्फत पनि डिजिटली नै तपाईँहरूलाई प्रोभाइड पनि गर्छौँ। अर्को सालको योभन्दा पनि वर्षै पछि हामी यसलाई सुधार्दै जानेछौँ। यसपालि खास हामीले त हामी शेर्पा किन्तु एउटा बोर्डको तर्फबाट हेर्दाखेरि हामीले यहाँहरूको काम गराइमा एउटा पर्फर्मेन्समा कुनै किसिमको कमी चाहिँ हामीले देखेका छैनौँ। तैपनि कुनै रहेछ भन्ने हामीले सोचाएर राख्दैनौँ, यसलाई सुधार्दै जान्छौँ। यहाँहरू सबैलाई फेरि पनि एकपटक धन्यवाद दिँदै म यहाँहरूलाई बिदा गर्छु। अनि यसपालिको लप्सोको टिम वर्क एकदम राम्रो थियो र सबै सक्सेस भयो। वेदरले पनि साथ दियो, साथै हामीले पनि हामीलाई पनि त्यहाँ ट्रस्टी र आजीवन सदस्य बनाउनु साथी गर्नुभयो र ठाउँ दिनुभयो। अनि हामी हामीलाई फेरि आफ्नै तर्फबाट पनि यो चाहिँ नि पैसा उठाएर दिनुभयो, सबैले धन्यवाद। अनि अब जग्गा खोज्ने काम चाहिँ अफिसियली यहाँ मिटिङमा नभए पनि काम चाहिँ सुरु भइसकेको छ। किनभने यो समाजको काम भएकोले गर्दाखेरि अलिक टाइम राख्ने भएकोले कि मैले मेरो साथी खाइरहेर अनि अहिले सोनाम शेर्पा जो हाम्रो एक्जिट
Another.